प्रचण्डले त आज पनि भनिरहेछन् मैले अझै उथलपुथल गर्छु संसदमा आजसम्मको समीकरण हेर्ने भने उनले बहुमत पाउने परिस्थिति छैन तर पनि उनले उथलपुथल गर्छु अझै के गर्न खोजिरहेछन् प्रचण्डले कुरो उनलाई सोध्दैन त्यो जन्ने त मारे माओवादीका झोले उनको कुरोमा ज्योति हौ तपाईँलाई दिल्लीबाट निर्देशन आयो कि क्या के हुन्छ त तपाईँको शेरबहादुर भयो केपी शर्मा ओली प्रचण्ड भयो तपाईँ हामीलाई के सरकार आम नेपाली जनतालाई मलाई किन प्रचण्ड आएको रहेछ सोध्नुहुन्छ म को हो प्रचण्ड राजा ज्ञानेन्द्र भारत उडेको सरकार फेरबदलको भेड पिछु उतै भएपछि जानु परेन जम्मैले तिनमा जान्छ या दुई फेर दोहोरी कानुन हेर्दा चाहिँ तिनमा जान्छ कानुन त तिनमा जान्छ तर यो दुईमा कानुन छैन पाँच बुधे सहमति जुन राजा र सात दलको बिचमा हो थियो तात्कालीन अवस्थामा यो संविधान लाटात हो जस्तो छ प्रचण्ड र शेखर कोइरालाको भेटवार्ता भयो के खिचडी पाक्दैछ फेरि मलाई ज्योतिषी भन्नुहुन्छ तपाईँले सोध्नुहुन्छ त शेखर कोइराला र प्रचण्डका टट्टुलाई प्रचण्ड र रविले चाहिँ ओली र आरजी देउवालाई नै समात्ने अनुसन्धान गर्ने प्रक्रिया अघि बढेपछि यो सहमति भयो कहाँबाट देख्नुभयो गुरु हिजो संसदमा त्यही कुरा सपनामा देख्नुभयो म जनयुद्ध हाँकेर आएको मान्छे हो मैले उथल पुथल गरिदिन्छु उसले हाँको कि बाह्रबुँदैले हाँको बन्दुक कहाँबाट आए मलाई गलत प्रश्न सोध्नुभयो तपाईँ उत्यहाँ न्यु रोडको आरएनसी अगाडि ज्योतिषी बस्छन् त्यहाँ बसेर उठाएको बालनले उठाएको है पशुपतितिर छन् त्यसलाई गएर सोध्नुहोस् न अनुमानका कुरा गर्ने केही भएपछि भन्नु न सम्भावना के देख्नु जब केही देखिँदैन यो व्यवस्था नफ्याँकिँदैन देशको कल्याण हुँदैन न शेखरको प्रवक्ता न प्रचण्ड प्रवक्ता कङ्ग्रेस र माओवादी मिल्न सक्ने सम्भावना कति देखाउँछ मालिकले भन्नु भने मिलिहाल्छन् नि तिन अनुसार बन्छ भनेर जुन भनिरहेछ नि त्यो संविधान अनुसार को बन्छ को भन्छ नि बाह्र मन्त्रीले जो भन्छ त्यही भन्छ मालिकले जसलाई भनेपछि प्रधानमन्त्री फलानु म त्यही दफा पढिदिन्छु तपाईँ ज्योतिषीमा आउनुभएको कि अन्तर्वार्ता लिन आउनुभएको वर्तमान समस्यामा विषयमा कुराकानी गर्न हाम्रो विषयमा बालकृष्ण नेउपानजी हुनुहुन्छ स्वागत छ हजुरलाई नमस्कार धन्यवाद हिजो संसदमा पनि देखियो विशेष गरी माओवादीका सांसद सापकोटाले चाहिँ माधव सापकोटाले चाहिँ 76-3 अनुसार बन्छ बन्न सक्नेछ भन्ने पनि छैन कि बन्छ भन्ने छ दुई अनुसारको प्रधानमन्त्रीले चार अनुसार विश्वासको मत नपाइसकेपछि तिन अनुसार चाहिँ राष्ट्रपतिले नियुक्ति गर्छन् भनेर उनले संविधानै पढाए त्यस्तै छ संविधानमा अब यो संविधान लाटात हो जस्तो छ जसले जे अर्थ लगाइदियो भने हुन्छ यो बाह्रमध्येले जे भन्छ यो बाह्रमध्येको उपलब्धि हो यो बाह्रमध्येको जगमा आएको संविधान हिजो पञ्चायत हुँदा पञ्चायतकालमा राजाले जे भन्थे त्यही हुन्थ्यो नि संविधान ऐन कानुनमा लेखेर केही मतलब थिएन नि अहिले बाह्रमध्येमा जे छ जे भनिदिन्छ त्यसले त्यही हुन्छ संविधान अनुसार त अगाडि बढ्छ होला नि त राष्ट्रपति पनि अगाडि बढ्नुपर्छ होला सरकार अगाडि बढ्नुपर्छ होला सबै अगाडि बढ्नुपर्छ होला संविधान बमोजिम अगाडि बढ्ने हो भने प्रचण्डले 5,000 मान्छे मैले मारेँ भनेर साबिती भए 17,000 उनले मारेको उनको टाउकोमा अभियोग छ उनी थुनामा परेनन् बाबुराम भट्टराईले प्रचण्डको हकमा के भनौँ पुष्पकमल दाहालले क्यान्टोनमेन्टको 34 अरब खायो एनसेलको 72 अरब खायो अनि बुढी गण्डकीका 3 नेता मैले मिलेर 3 अरब खाए कोही थुनामा परो कसैलाई गाह्रो भाइ भयो कानुन छ नेपालमा तपाईँ कानुनको कुरो गर्नुहुन्छ यो त खालि देखाउने जात मात्रै हो राष्ट्रपतिलाई पनि त समस्या पर्ला नि त कानुन संविधानभन्दा बाहिर गएर उसले हेड अफिसमा सोध्छ बाह्र मध्येलाई यो संविधानको जगलाई सोध्छ राष्ट्रपतिको हेड अफिस कहाँ हुन्छ राष्ट्रपति हुनुहुन्छ नेपालको राष्ट्रपति सबैभन्दा माथि बाह्र मध्येको हेड अफिस कहाँ हो नयाँ दिल्ली अनि पम्फा भुषाल र चाहिँ चार्ल्स मेन्डिज चाहिँ प्रचण्डको जागिर जोगाउन कहाँ गए अनि प्रीतम सिंह हिजो प्रचण्डलाई सरकार बनाइदिन दिल्ली गएको थिएन थिएन कहाँ रहेछ राजधानी प्रीतम सिंहले प्रचण्डले भने हो नि 17,000 मारेर महान क्रान्ति गरेर आउने मान्छेले उहाँ प्रीतम सिंहजी मलाई प्रधानमन्त्री बनाउन दिल्लीसम्म जानुभयो भन्नु उहाँले भने हो फेरि मैले भने होइन अनि पम्फा भुषाल र तपाईँको चार्ल्स मेन्डिज जो 45 सालमा मरिजबानको सरकारले थुनामा राखेका थियो त्यो मान्छे किन दिल्लीमा सरकार जोगाउन गए अनि यहाँ रहेछ यो हेड अफिस तपाईँले 12 मुद्दे गरेर 72 सालको संविधानले नारायण डिमा भएको राज्य चलाउने अधिकार दिल्लीमा बुझाइसकेपछि अनि यहाँ भन्ने रक्त पनि छोडिदिउँ ल जम्मै के हुन्छ त तपाईँको शेरबहादुर भयो केपी शर्मा ओली प्रचण्ड भयो तपाईँ हामीलाई के सरकार आम नेपाली जनतालाई जे जुगै होस् ल शेरबहादुर हुनुहोस् तपाईँलाई के सरकार प्रचण्ड भयो तपाईँलाई केही भयो तपाईँ घरमा ल्याएर चामल हालिदियो अब भोलि केपी शर्मा ओली के हुन्छ अर्को गिरी बन्दु खाइदिन्छ
अर्को के आचार्य आचार्य बन्दु होला त्यहाँ भनेपछि के हुन्छ? केही पनि हुँदैन। नेपालको संविधान अनुसार चाहिँ सरकार निर्माण दुई अनुसार बन्न सक्ने तपाईँले देख्नुहुन्छ ल पालना हुन्छ हुन त एकछिन छोडिदिउँ। नेपालको संविधान अनुसार चाहिँ दुई अनुसारको प्रधानमन्त्रीले विश्वासको मत नपाइसकेपछि तिनमा जान्छ या दुई फेर दोहोरी कानुन हेर्दा चाहिँ तिनमा जान्छ। कानुन त तिनमा जान्छ तर युद्धमा कानुन छैन। ज्यान मारेर अपराधी हाइजा गरेर सब युद्धमा सरकारमा जान्छ। अपराधीले बनाएको संविधानलाई कानुन भन्ने भन्छ। संविधान कानुन अनुसार सरकार बनेन भने कोही व्यक्ति अदालती प्रक्रियामा जान सक्छ। के हुन्छ त्यो जोखिम चाहिँ लिन्छ दिन सक्छ के अदालत पनि कुन टाढा कुन यही व्यवस्थाको अदालत होइन र यिनीहरूले नियुक्ति गरेर अन्तर्वार्ता दिएर गएका न्यायाधीश होइनन् र अनि तपाईँले के अदालतबाट ठुलो यो के स्वर्गबाट आएका चाहिँ तपाईँको त परिता होइनन् अदालतमा। अदालत त निष्पक्ष छ नि आजसम्म त मैले देख्दिनँ जसो जसो बाजे त्यसै त्यसै छु यही यो यही यही संविधानलाई कार्यान्वयन गर्छु भनेर शपथ खाएका न्यायाधीश हुन् नि निष्पक्ष भएको भए यत्रो हुन्छ त हुँदैन। हेर्नुहोस् त दुई खालका न्यायाधीश रवि लामी छानेको कम्युनिस्टबाट नियुक्ति भएको न्यायाधीशले कम्युनिस्टले भनेको भन्ने फैसला हुन्छ। काङ्ग्रेसबाट नियुक्ति भएको न्यायाधीशले काङ्ग्रेसले जे संसदमा बोल्छ त्यही भन्ने फैसला हुन्छ भयो त। रवि लामी छ पूर्ण इजलासमा गइसक्यो गयो त तल तर किन राय भएको त त्यहाँबाट केही सत्यताबाट नियुक्ति भएको अघि मैले भने कम्युनिस्टले जे जे भन्थे त्यही त्यही फैसला आउँछ। काङ्ग्रेसबाट नियुक्ति भएका मान्छेले काङ्ग्रेसले जे जे भन्थे त्यही त्यही आयो भनेपछि हामी निष्पक्षमा रहेछौँ त। तर प्रधानमन्त्री प्रचण्ड सरकारमा हुन्जेलसम्म उनको जति नै आलोचना भए पनि सरकारबाट बाहिरिँदैछन् भनेपछि विशेष गरी एमाले कङ्ग्रेसको गठबन्धन बन्यो भनेपछि चाहिँ प्रचण्डप्रति चाहिँ जनताको सहानुभूति बढे जस्तो देखिन्छ सामाजिक सञ्जालमा। कारण के हो कहाँबाट देख्नुभयो तपाईँले? होइन उनले तपाईँलाई दिल्लीबाट निर्देशन आयो कि क्या सञ्चार माध्यमलाई कहाँबाट देख्नुभयो? 17,000 भाइ जनता खुसी छन् विभिन्न 17,000 हत्यारा बाबुरामको भनाइअनुसार कन्टेन्मेन्टको 34 अरब वाला एनसेलको 72 अरब वाला बल्ल अलिकति अब देशले मुक्ति पायो है को हुन्छ त्यो पनि अर्को फेरि अपराधी नै हुन्छ है फेरि अर्को हाइजाकर हुनसक्छ अर्को टाउको काटुवा हुनसक्छ। विभिन्न राजनीतिक दलका नेताहरूदेखि लिएर विश्लेषक राजनीतिक विश्लेषकहरूले पनि प्रचण्डै बरु ठिक छन् ओली देउवा भन्दा भन्ने सुनिन्छ नि त। कहाँ मैले त सुनेको छ है त तपाईँले कसरी सुन्नुभयो? तपाईँलाई छुट्टै आयो होला त्यस्तो टेलिग्राम होइन सञ्जालहरूमा त देखिन्छ सामाजिक सञ्जालहरूमा मैले देख्थेँ र हिजो दोहोरी पनि भयो संसदमा गिरिबन्धु र शरणार्थी प्रकरण अनुसन्धानमा अगाडि बढाइसकेपछि सरकार ढल्यो अरे प्रचण्ड रविल त काम गर्न खोजेका रहेछन् एमाले कङ्ग्रेसले नदिएका रहेछन् हेरेर बस्यौ 20 महिना थियो हेरेर बस्यौ किन नसुनेर चाहिँ तपाईँको यो गिरिबन्धु र प्रचण्डले त भनिरहेछ निवर्तमान गृहमन्त्रीलाई सम्म समातेर अनुसन्धान गरियो आफ्नै आफै आफैले समर्थन गरेको सबैभन्दा ठुलो लार्जेस्ट दलको हो नेतालाई पनि समातियो हामीले काम गर्न खोज्या हो कति दिनमा छोड्यो तर दिएनन् हो कति दिन भनेर भने कसले दिएन एमाले गर्ने ठुला दलहरूले दिएनन् पुलिसले पक्राउ गर्यो अनि उहाँले लगेर हस्पिटलमा नर्मिङमा राख्नुभयो 3 दिन अनि जहाँ 12 बुँदै गई त मेरो चेला चपाटी हुने त सिक्किम बनाइदिने मान्छे हुन् यी मेरा कार्यकर्तालाई थुन्नु हुँदैन भनेपछि उहाँ सरकारी वकिलले तारिखमा छोडिदिनु भयो। त्यसपछि कहाँ कहाँ जानुभयो? किन बहादुर महारा कता कता जानुपर्छ? चिनतिर सुन तस्करी गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? प्रचण्ड र रविले चाहिँ ओली र आरजु देउवालाई नै समात्ने अनुसन्धान गर्ने प्रक्रिया अघि बढेपछि यो सहमति भयो। कहाँबाट देख्नुभयो यो कुरो? हिजो संसदमा सपनामा देख्नुभयो 20 महिना के हेरेर बसे संसदमा माओवादीका र राष्ट्रसभाका सांसदहरूले भनिरहेछन्ले त हिजो चाहिँ सुरुङ युद्ध रोल्पाबाट खन्दा के भनेर खाने अमेरिकन साम्राज्यवाद भारतीय विस्तारवाद देशको राष्ट्रियता सङ्कटमा छ क्रान्ति गरे होइन 17,000 मारेर कसका एजेन्ट रहेछन् देख्नुभयो नि कसका एजेन्ट रहेछन् उतै अमेरिकन र भारतीय विस्तारवादका एजेन्ट रहेछन् अनि यिनीहरूको कुरो विश्वास गर्ने? हिजो सिङ्गापुर बनाइदिन्छु सिङ्गापुर जस्तो बनाइदिन्छौँ स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ सबले रोजगार पाउँछ राजाले लगेर पैसा जति नेपालको विदेश राखे त्यो सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तला सुनिदिन्छौँ भन्थे भने सुन्नुभयो नि तपाईँले भयो त। यी नाटकधार यी फटा ज्यान मार अपराधी हाइजा गर के भन्छन् के भन्छन् किन यिनीहरूको पनि जवाफ दिएर सकिन्छ? इकजाडीका गफ गाँजा खाउँदै इकजाडीले गफ गर्छ
गाँधाले छोडेपछि सक्यो बराबर अब रवि लामिछाने त धेरै युवाहरूको आशाको केन्द्र हुन् उनले त के गर्न खोजेका थिए नि गरे त पचहत्तर के अरे तपाईँले हेर्नु भएन सामाजिक सञ्जालमा तपाईँले हेर्नु भएन गृहमन्त्रीसँग जनता भन्ने कार्यक्रम हेर्नु डाइरेक्ट गुनासो हो डाइरेक्ट गुनासो मलाई केही समस्या पऱ्यो भने डाइरेक्ट गृहमन्त्री यो हेर्नु न अधिकार 95 करोड झम्पार्नु भयो रवि लामिछानेले केही गरे गरेकै छैन जनतासँग जोडिएको अनि सिंहदरबार छिर्नलाई जनतालाई अनलाइन फर्म भरे पाउने भए ठुलो राम्रो हेर्नु अब सिङ्गापुर भइसक्यो काम हेर्नु न सिङ्गापुर भइसक्यो त 3 महिनामा काम हुन्छ अनि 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 विदेशबाट महिनाको 300 फ्री टिकट आयो एउटा आयो अनि ब्लू बस पनि चल्थ्यो अरे नि हामीले ब्लू सिनेमा त सुनेको थियौँ चितवनतिर ब्लू बस चल्छ अरे कहाँको थियो नेपाली जनताले अपराध नगर्नेलाई भोट दिँदैनन् रवि लामिछानेले ज्यान मार्ने मौका पार्नन् हाइज्याक गर्ने मौका पार्नन् सुत्या ठाउँमा टाउको काट्ने मौका पार्नन् कमसेकम सहकारी त भइहाल्छ रहेछन् नि को छ त बाँकी सहकारीको भन्नुहोस् त यो सहकारी यो संविधान मेरो नाम दुरुपयोग भएको भनिरहेछन् सदनमा झुट बोले अनि अनि दुरुपयोग चोर्ने चोर्नेले राति चोर डाका गरेर लाँदा तमासु गरेर लान्छ रवि लामिछानेले सदनमा झुट बोल्न सक्छन् बोल्छन् अस्ति संसदमा उहाँले यही संसदमा छ देशको राष्ट्रियताको सूचना बेच्ने भने को हो त मान्छे अरू ल्याउन सक्दैनन् अनुसन्धान गर्दै सरकारै ढाल्ने उनै हुन् समात्न खोज्दै थियो समात्न कति दिन लाग्छ समात्न अनि कहाँको त जीवी राई आकाश पताल जहाँ भए पनि निकाल्छु अनि चितवनमा गएर के भने ए पुलिसले पक्रिन आँटो है चाहिँ तपाईँको मलेसियामा ट्र्याक गरिसक्यो भाग भने होइन प्रश्न उठ्यो त कसैले भनौँ प्रहरीले मलेसियाबाट जीवी राईलाई ट्र्याक गरेर चाहिँ पक्रिन आँटेको थियो सूचना त गृहमन्त्रीलाई दिनु पऱ्यो अनि गृहमन्त्रीले चितवनमा गएर क्या भाग अब त्यही पुलिसले पक्रिसक्यो तेरो चाहिँ तपाईँको लोकेसन ट्र्याक भइसक्यो भनेपछि जीवी राई भएको भनेको रवि लामिछाने होइन यसकै होइन दोहोरो नागरिकता विदेशी अमेरिकन हुँदाहुँदै नेपालमा चुनाव लडेर चाहिँ संसद हुने यस्ता मान्छेको कुरो गर्नुहुन्छ कोही कोही मान्छे भन्छन् त अमेरिका गल्ली गल्लीमा श्रीमती जान अरे के काम गर्दै अमेरिकामा के थियो यिनको रोजगार खोज्नु नपर्ने नेपाली जनता त्यसैले नेपाली जनताले अपराधीलाई मात्रै पताउँछ छोटकरी भन्दा प्रचण्ड र शेखर कोइरालाको भेटवार्ता भयो अस्ति बालुवाटार हो के खिचडी पाक्दैछ फेरि उनीहरूलाई बाहिरिन सक्ने सम्भावना किन मलाई ज्योतिषी भन्नुहुन्छ तपाईँले सोध्नुहुन्छ त शेखर कोइराला र प्रचण्डका टट्टुलाई छैनन् 17,000 मार्ने कार्यकर्ता म त्यसको एजेन्ट हुँ म त्यसको प्रवक्ता हुँ न शेखरको प्रवक्ता हो न प्रचण्डको प्रवक्ता मलाई कङ्ग्रेस र माओवादी मिल्न सक्ने सम्भावना कति देखाउँछ मालिकले भन्नु भने मिलिहाल्छन् नि गजब कुरो गर्नु तपाईँ हातमा छ को कोसित मिल्ने को कोसित मिल्ने उहीँबाट निर्देशन ओल र देव पनि मिल्ने कुरा मालिकले भनेर मालिक कसले कसले मिले त सिङ्गापुर बनाए संविधान त बनो सिङ्गापुर भयो सबैले रोजगार पाए एयरपोर्टमा जानुहोस् त तपाईँ कति दिनको कति मान्छे तपाईँले सम्झनुहोस् त संविधान निर्माण हुँदाखेरि बाह्य शक्तिहरूको प्रेसर हुँदा हुन्छ नि यिनीहरूले संविधान जारी गरे गरे क्षमता त राखे नि नेपालका नेता महान क्रान्तिकारी काम गरे नि भयो के 2.25 खरब घाटा बजेट प्रचण्डले बालुवाटारमा प्रकट हुँदा के भनेको थियो एसियाको माथि पुर्याइदिन्छु प्रचण्डले त आज पनि भनिरहेछन् मैले अझै उथल पुथल गर्छु गरे भइगयो संसदमा गरे भइगयो सिक्किम संसदमा आजसम्मको समीकरण हेर्ने भने उनले बहुमत पाउने परिस्थिति छैन मलाई तर पनि उनले उथल पुथल गर्छु अझै के गर्न खोजिरहेछन् प्रचण्डले उनको कुरो उनलाई सोध्नुहोस् न त्यो झन् त मारे माओवादीका झोले उनको कुरोमा ज्योति हौ कि म 12 महिनाको एजेन्ट हो मलाई कसरी सोध्नु प्रचण्डले को हो म सिङ्गल जन एउटा त के छ नि गुरुङ के गुरुङ भन्ने रफुदार त्यसलाई सोध्नु न म जनयुद्ध हाँकेर आएको मान्छे हो हाँको मैले उथल पुथल गरिदिन्छु अरे भाइ उसले हाँको कि 12 महिनाले हाँको बन्दुक कहाँबाट आए जोइकलले पालो अझै नकली कुरा गर्ने पत्याउँछन् खुट्टी हेर्दै थाहा हुन्छ नि एउटा कुखुरो काटेर देखा त अनि भन्नु अनि भनौँला जनयुद्ध गरे जनयुद्ध प्रचण्डले गरेको कसले 12 महिनाले गरेको प्रचण्डले सरकार गरे दिल्लीमा बसेर नोइडामा बसेर प्रचण्ड जनयुद्धको सुप्रिमो कमान्डर भइगयो जय भनेर जानुहोस् न त तपाईँ उसैको इन्टरभ्यू लिने किन मैले आउनुभएको
प्रशंसा प्रचण्डको प्रशंसा हो नि, प्रचण्डका झोले छन् नि त बजारमा, त्यस कहाँ जानु नि, मलाई किन प्रचण्ड आएको रहेछ सोध्नुहुन्छ, म को हो प्रचण्ड, म आलोचक हो। कतिपयले राष्ट्रपति शासन पनि लागू हुन सक्छ, के हुन्छ त तपाईँलाई राष्ट्रपति शासन लागे, किन ज्योतिषिया कुरा गर्ने, के हुन्छ के हुन्छ, भोलि राति भुइँचालो आउला 10,000 मान्छे मार्लान्, अरे भुइँचालो आउला भन्ने अनुमानका कुरा गर्ने, केही भएपछि भन्नु न, सम्भावना के देख्नु, जब केही देखिँदैन, यो व्यवस्था नफ्याँकिँदैन देशको कल्याण हुँदैन, यो फ्याँकिँदैन। 47 सालको संविधान, राजाको राज संस्था हटाउँदाखेरि सिक्किम पे के भनौँ, देश गयो गएन, राज संस्था हटाउँदा अफगानिस्तानमा कति मान्छे मारे, प्रचण्डले त एक व्यक्ति नि देख्ने त, गणतन्त्र बाहेक अरू चाहिँ 47 सालमा फर्किन खोजे एमाले भइगयो नि त, उनीहरूले मैले भने गुरु त ठिक रहेछ, तपाईँहरूको माग चाहिँ भनेपछि एमाले काङ्ग्रेसले सम्बोधन गरेला जस्तो गरे राम्रो त, तर मलाई विश्वास लाग्दैन, मालिकले भन्नु भने गर्छ, फेरि यिनको जम्मै मालिक छन्, ती मालिकका झोले मात्रै हो यिनीहरू, त्यसैले यी जम्मै सरकार परिवर्तन हुँदा यो देशमा 1,000 मान्छेलाई असर गर्छ, 500 मान्छे सरकार परिवर्तन हुँदा नोक्सानमा पर्छन्, अनि यही हाम्रो लुट्ने दिन गए भनेर भट्टीमा गएर रोकिखान्छन्, अनि 500 मान्छे नयाँ सरकार आउँदा फाइदामा आउँछन्, अब हाम्रो लुट्ने दिन गयो, अब भट्टीमा जानुपर्छ, ऊ खुसियाली मनाएर रक्सी खान्छ, ऊ दुःख मनाएर रक्सी खान्छ, त्यो बाहेक 3 करोड नेपालीमा 1,000 घटाएर अरू कसैलाई सरोकार छैन, तपाईँलाई सरोकार छ कि, कतिवटा सरकार परिवर्तन भए थाहा पाउनुभयो नि, तपाईँ थाहा पाउँदाखेरि कति 50 सरकार त भेट्नु होला तपाईँले, तपाईँ केही उन्नति पो भएन नि, अनि सरकार परिवर्तन के सरोकार हामीहरूलाई, एउटा चाहिँ के हो भने अगाएको गयो भोको आयो, भोकाले कोही बोक्रैसँग खाइदिन्छ अनि सिद्धिन्छ देश, खाँदा खाँदै भयो त राम्रो, एउटा देखाइदिनुहोस् त, एउटा मात्रै राम्रो देखाइदिनु। तर एमाले कङ्ग्रेस माओवादीका नेताहरू विशेष गरी ओली प्रचण्ड देउवाहरूले चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ जुन हिसाबले नेपालमा केही भएन भन्ने जुन भाष्य सिर्जना खोजिरहेछ त्यो नै गलत हो, गाउँ गाउँमा सडक पुगेछ, स्वास्थ्य सेवा पुगेछ, स्कुल पुगेछ, के चाहिँ भएन नेपालमा 14-15 वर्षमा के के भयो, राम्रो भयो विकास, ओलीले त के भनिसक्नु भयो भन्दा कुन गाउँमा चाहिँ बाटो पुगेको, मैले त एकै दिन सबै ठाउँमा बाटोको उद्घाटन गरिदिए, सुरुङ युगमा गयो गजब राम्रो, अनि ललिता निवास खायो चाहिँ कसले नि, बाबुरामले हेरेर माधव नेपालले होइन, कम ठुलो उपलब्धि हो, राजा महाराजाले प्रधानमन्त्री निवासका लागि जोड दिएको जग्गा बहादुरीका साथ मार्क्सवादी लेलिनवादीले खाइदिनु भयो, अनि गिरीबन्धु थाहा छ नि त 450 बिघा सर्वोच्चले फैजिला गर्यो नि त, महान क्रान्तिकारी ठुलो उपलब्धि, अनि के गर्नुभयो भने, अनि हुँदै हुँदै महाकाली बेच्दा के भनेको छ थाहा छ तपाईँलाई, सुन्नुहुन्छ तपाईँलाई, हिम्मत छ कसैलाई, 52 सालमा महाकाली भारतलाई दिएपछि अब नेपालका दुःखका दिन गए, अब 1,21,000 आउँछ वार्षिक, पश्चिमबाट सूर्य उदय हुने भयो भने आयो, खोज्नुभयो तपाईँले हिसाब, जानुभयो तपाईँका के विचारमा, अहिले तपाईँले भनेको महाकाली भारतलाई दिएपछि त 1,21,000 आउँछ भनेको आयो, अनि दरबारबाट खोजेका जग्गा र ओम्नी र यतिलाई दिएर चाहिँ कति माल खानुभयो, अनि चाइनाको रेल कहाँ गयो, घर घरमा ग्यास कहाँ गयो, यस्ता सिल्ली नेताका पछाडि लागेर यो देशलाई यो अवस्था पुऱ्याउने यिनै पार्टीका झोले हुन्, अब यस्तो मान्छे फेरि प्रधानमन्त्री हुँदैछ, दुर्भाग्य देशका लागि, तर म अरू पनि राम्रा छन् भने होइन है, मैले यो व्यवस्था इँटा बनाउने साँचो बाङ्गो भएपछि जसले इँटा बनायो भने इँटा बाङ्गै निस्किन्छ। अब नेपालको राजनीतिमा विशेष गरी प्रधानमन्त्री को बन्ने भन्ने कुरा चाहिँ नेपालको समीकरणलाई हेर्ने भने देउवाको हातमा छ, देउवाको आजसम्मको पृष्ठभूमि हेर्ने हो भने उनी आफै प्रधानमन्त्री हुन अग्रसर छ बढ्लान् या आउने वचनको पक्का छन् पनि भनिन्छ। तपाईँले गलत मलाई गलत प्रश्न सोध्नुभयो, तपाईँ ऊ त्यहाँ न्यु रोडको आरएनएसी अगाडि ज्योतिषी बस्छन्, त्यहाँ बसेर उठाएको बालनले उठाएको है पञ्चवतीतिर छन्, त्यसलाई गएर सोध्नुहोस् न, जो के छ शेरबहादुर हुनेछ कि छैन, केपी शर्मा हो नि त्यसको जवाब म दिउँ, के आधारले म दिउँ, जेसुकै होस् मलाई के सरोकार, अघि नै मैले भनिसकेँ केपी हुनु छ त तपाईँलाई के सरोकार,
शेरबहादुर हुनुसित के सरोकार, प्रचण्ड हुनुसित के सरोकार, अनि मलाई ज्योतिषीको गुरु गराउनुहुन्छ, कुन कुन दफामा लेखेको छ? अब यसपछि प्रधानमन्त्री फलानु म त्यही दफा पढिदिन्छु। तिन अनुसार बन्छ भनेर जुन भनिरहेछ नि त्यो संविधान अनुसार को बन्छ को भन्छ नि, बाह्र मुद्दैले जो भन्छ त्यही भन्छ, मालिकले जसलाई बनाउँछ त्यही हुन्छ। हिजो मात्रै स्टाटस लेखे बालनले विशेष गरी डुबानपछि, यहाँ 2000 जति अव्यवस्थित बस्ती छ, तपाईँले खान खोजेको ठाउँमा चाहिँ 15,000 घर परिवार अड्छन् गिरिबन्धु जुन टी स्टेटको कुरा छ, उनले किन बारम्बार ओलीमाथि प्रहार गरिरहेछन्? ओली अहिले प्रधानमन्त्री पनि छैनन्, उनले बधाई पनि दिए पनि गजब कुरो गर्नु। म के बालनको प्रवक्ता हुँ कि बालनको ज्योतिषी हुँ? यो डुबान चाहिँ ओलीका कारणले भयो भन्ने भाष्य जुन सिर्जना गर्न खोजे नि, यो सत्यता छ? डुबान कसले हो भने आफ्नो गाउँ आफै भत्काउ, गाउँ गाउँ गाई डोजारेर जग्गाका दलाल छन् नि नेता, त्यसका कारणले डुबान हो। जम्मै चाहिँ तपाईँको चाहिँ पहाड जति एउटा बाँकी काहीँ छैन, भत्काएको छ पैसा खानका लागि, जग्गा बेचनका लागि, यिनीहरू कारण के भयो? ल केपी शर्मा ओलीले गाउँ गाउँ सडक पुर्याउने हो, कतिवटा उद्योग खोले, कति रोजगार खोलो, कति त्यो क्षेत्रको उत्पादन निकासी भयो। हामीसित 5-7 धान चामल निर्यात कम्पनी थिए, बाटो त थिएन नि त्यतिखेर, हामी धान चामल निर्यात गर्थ्यौँ, बाटो आयो के आयो? यही बाढी आयो, पहिरो आयो, कसैको कारणले? बहिनी वैज्ञानिक अनुसन्धान नगरिकन एउटा ठेउके चाहिँ तपाईँको डोजरको नेता छ, उसले जहाँ जग्गा किन्छ ल यताबाट बाटो खोल्दै, डोजरवालाले बाटो खोल्छ, जसको परिणाम हामी भोग्दैछौँ। आखिर हामीलाई पनि थाहा छ नि, योभन्दा अगाडि यति बाढी आउँदैन थौ, यति पहिरो हुँदैन थौ, यति मान्छे मर्दैन थिए, यसको जिम्मा कसले लिने? आफ्नो गाउँ आफै भत्काउँ, हुँदै हुँदै देश भत्काउने मान्छे, सुत्या ठाउँमा टाउको काट्ने मान्छे बाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? कतिपयले 5 बुधे सहमति जुन राजा र 7 दलको बिचमा भएको थियो तात्कालीन अवस्थामा, यसको वरिपरिबाट अब समग्रमा मिलेर या सहमतीय सरकार बनाउनुपर्छ भन्ने आवाज पनि उठिरहेछ, त्यो सम्भावना देख्नुहुन्छ त्यस्तो केही? त्यो पनि मतलबै छैन, सहमति होस् असहमति होस् नचिनेका मान्छे हो नि। केपी शर्मा अलि 5 चोटि भयो होला, प्रचण्ड 3 चोटि भयो अरे, शेरबहादुर 6 चोटि भयो अरे, के आयो यिनीहरूका? के सिङ पलायो कि जुरो पलायो कि के हुन्छ र? तपाईँ यी सब कुरा गर्दै हुनुहुन्छ, के हुन्छ होला? शेरबहादुर आयो, तपाईँले आयो, के हुन्छ? उसका भाटले खान्छन्, कम्युनिस्टका भाटले खान्छन्, माओवादी छ उसका तपाईँको झोलेले खान्छन्, शेरबहादुर आयो उसका झोलाले खान्छन्, तपाईँलाई के सरोकार? तपाईँहरूले नेपालमा राज संस्था आवश्यक छ, सनातन हिन्दू राष्ट्र आवश्यक छ भनेर जुन किसिमले भनिरहनु भएको छ, यी दलहरूसँग पनि सहमति नगर्ने भने कसरी चाहिँ ल्याउनुहुन्छ कि आन्दोलन? सडकबाट निकाल्ने, सडकबाट निकाल्ने सम्भव देख्नुहुन्छ? सम्भव एक दिन आउँछ, हिजो सम्भव यहाँ तपाईँको गणतन्त्र कसैले सम्भव देखाएको थियो, संविधान सभा कसैले सम्भव देखाएको थियो, भयो नि हुन्छ। कतिपयले त नेपालमा राज संस्था फेरि पुनर्बहाली हुनको लागि पनि विशेष गरी भारत दक्षिणको छिमेकीको आशीर्वाद बिना सम्भव छैन भनिरहेछन्। त्यो त यो प्रचण्डलाई यो 17,000 मार्ने कहाँबाट कसका बन्दुक आए? नेपाललाई मगेका भोटमा फले? त्यसैले यो नेपाली जनताले ल्याउनुपर्छ, विदेशीले बोकाइदिएको भारीले या केही पनि समस्या समाधान गर्दैन, बोकेको कुकुरले मृग मार्दैन। आज मात्रै तत्कालीन राजा ज्ञानेन्द्र भारत उडेका छन्, मलाई यसलाई कसरी? मलाई सूचना छैन, उहाँ पनि त औषधि उपचारमा यदि हो भने है जाँचो हो, मलाई थाहा छैन, मलाई त्यस्तो सूचना केही पनि छैन। यदि त्यो सरकार फेरबदलको अब होला, संविधान संशोधनको औषधि उपचारलाई गए होला, अब पम्फा भुषालजी र चार्ल्स मेन्डिज उतै छन्, हेड अफिस उतै भएपछि जानु परेन जम्मैले, राजधानी त उतै बनाएपछि उहाँलाई पनि राजधानी जाने मन लाग्यो होला। संविधान संशोधनको विषय पनि चलिरहेको बेलामा सरकार यो अस्थिर निर्माण यो संविधान खारिज नभइकन यो देशको कल्याण छैन, संशोधन होइन, पुरै खारिज। हिजो मात्रै तत्कालीन राजाको जन्मोत्सव थियो, यो विषयमा नै विभिन्न बहस भइरहेछ, विशेष गरी उनी सनातन हिन्दू राष्ट्रका सम्राटका रूपमा पुजिन्छन् भने उनले चाहिँ कम्तीमा नै आफ्नो जन्मोत्सव चाहिँ सनातन धर्मअनुसार मनाउनुपर्छ, उनी पनि पश्चिमा संस्कृति, उनका परिवार पनि पश्चिमा संस्कृतिप्रति चाहिँ बढी लोयर भएको या त्यो प्रस्तुति देखिएको कारणले पनि नेपालमा राज संस्था जानुको एउटा कारण हो भनेर मलाई त्यस्तो सूचना छैन। के पश्चिमी गरे त्यो पनि थाहा छैन मलाई, जसरी बर्थडे मनाउँदा केकहरू यो त्यो होला कुराले पनि अब यो त आम प्रचलन भइसक्यो, सुधार गर्नु पर्थ्यो,
उहाँ पनि सुधार नगरेको परिणाम त उहाँले आफै भोग्दै हुनुहुन्छ, भोगेको हो। उहाँबाट पनि जम्मै राम्रो काम भएको भए त यो परिणाम आउँदैन थियो नि, उहाँलाई पनि केही गलत कुरो भए जसको परिणाम यो भोग्दैछौँ, त्यसैले उहाँले पनि सुधार गर्नुपर्छ, जम्मै सुध्रिनु। यो सरकार निर्माण जुन एमाले काङ्ग्रेसको गठबन्धन हुँदा एमाले कङ्ग्रेसभन्दा पनि राप्रपा बढी खुसी देखिन्छ, उत्साहित देखिन्छ, सरकारमा सहभागी हुन उत्साहित देखिन्छ। यसको कारण के हो? राप्रपाका प्रवक्तालाई सोध्नुहोस्, उसले उठाएको मुद्दा चाहिँ एमाले कङ्ग्रेस चाहिँ, तपाईँलाई मैले गजब बुझिनँ, तपाईँ ज्योतिषीमा आउनुभएको कि अन्तर्वार्ता लिन आउनुभएको? म के राप्रपाको प्रवक्ता हुँ, लिङदेलको टट्टु हुँ? त्यसमा जानुहोस् न, राप्रपाको कुरो सोध्न राप्रपा कहाँ जानुहोस्, माओवादीको कुरो सोध्न माओवादीका झोले कहाँ जानुहोस्, काङ्ग्रेसको कुरो सोध्न काङ्ग्रेस कहाँ जानुहोस्, देशको कुरो सोध्न भनेर आउनुहोस्, देशको कुरो गर्नुहोस्, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने भन्नुहोस्, सुशासन कसरी दिने भन्नुहोस्, यो संविधान किन मिलेन त्यो कुरो गर्नुहोस्, मलाई जम्मैको प्रवक्ता बनाउनुहुन्छ तपाईँ। भ्रष्टाचारको विषयमा त तपाईँहरू लामो समयदेखि एक किसिमले बहस गरिरहनु भएको छ, पैरवी गरिरहनु भएको छ, त्यो मुद्दालाई जनताको माझमा पनि लैरहनु भएको छ, तर रोकिया त छैन, रोकिन्छ यो व्यवस्था हुन्जेली रोकिँदैन, किन यो संविधान अपराधीले अर्को चाहिँ भ्रष्टाचारको चाहिँ हाकिम छ, केपी शर्मा ओलीको हल्लार छ, अनि ती जिन्दगीभरि भ्रष्टाचार गरेर डगारेको मान्छे अख्तियारमा लगेपछि अनि भ्रष्टाचार रोकिन्छ? भ्रष्टाचार रोक्ने त भ्रष्टाचार रोक्ने संरचना चाहियो, थियो नि हिजो पनि यस्तो भ्रष्टाचार थियो, अहिले गाउँ गाउँको त सिंहदरबारको हालत के छ, गाउँका झोलेको कति जनतालाई दुःख दिएका छन्। त्यसैले म भन्छु यो संविधान हुन्जेली केही पनि हुँदैन, भ्रष्टाचार रोकिँदा पनि रोकिँदैन, सुशासन हुँदा पनि हुँदैन, खाद्यान्नको आपूर्ति तपाईँको चाहिँ आत्मनिर्भर हुँदा पनि हुँदैन, यो देशमा रोजगार पनि पाइँदैन, एउटा उद्योग कल कारखाना खोले, एउटा हस्पिटल खोले, दुर्गा प्रसाईले म मेडिकल कलेज खोलेर नेपालमा चलाउँछु भनेर 13 वर्ष भन्दा लडेछन्, कस्तो यो देश? ए आफ्ना देशका विद्यार्थीलाई म आफैले पढाउँछु भन्दा ओहो यहाँ पढाउनु हुँदैन, बङ्गलादेश कमिसन खानुपर्छ भनेर पठाउँछन्, यो देशको दुर्भाग्य हो। तपाईँहरूले भने जस्तै तपाईँहरूको मुद्दामा जनताहरू चाहिँ सडकमा आउँछन् भन्ने कुरामा तपाईँहरू आउँछ, आउनुपर्छ, देश चाहिने हो भने होइन, सिक्किम चाहिने हो, अफगानिस्तान चाहिने हो भने लाग्नुहोस् झोले पछाडि, यी झोले हुन्छ भन्दा देशका समस्या बाँकी जनताले निर्णय गर्ने। राजसभाबाट पनि केही आश गर्न सकिँदैन, गरिहालियो त, सिङ्गापुर बनेन, स्विजरल्यान्ड बनेन राजसभाबाट, सहकारीको झम भएन, पोखराका जनतालाई सोध्नुहोस्, बुटवलका जनतालाई सोध्नुहोस्, चितवनकालाई सोध्नुहोस्, भनिहाल्छ नि त्यहाँ के अपेक्षा। अब बाँकी त के सिङ्गापुर भइसकेको छ होइन, राजसभा प्रचण्ड भए चाहिँ के बाँकी रह, अब सेरै हुन्छ कि तपाईँको प्रचण्ड के पिसामा ओली हुन्छ, अब सिङ्गापुर भइहाल्ने भयो, अब जुगा ताउलाएर बस्नु देश दसका जनता, त्यसैले यी बेकार उपरम सिर्जना नगर्नुहोस्, अपराधीबाट केही हुँदैन। तपाईँलाई मतबाट समय विचारलाई धन्यवाद, नमस्कार, तपाईँलाई धन्यवाद।